Hello and Namaste Sathiharu, here is Swagat Chandra Channel. And today is Shanibar, and today we are going to talk about 7 And today we are going to talk about the panel discussion program. We are going to talk about Mayor Sahab, Upu Mayor Sahab, and we are going to talk about Susan Ji Ben Dulhel. त्यही भएर आज यो भ्लगमा सिधै बिरुवाबाट स्टार्ट गर्छु हजुरलाई के कस्तो लाग्छ हेर्नु लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला है त ल भाइ भाइ उतै बाटो फेरि भेटौँ हेरौँ होइन म चाहिँ बिरुवा आइपुगेँ मेरो चाहिँ यसरी हल्दिखेर चाहिँ बिहान मर्निङ वल किन्नेहरू हुनुहुन्छ मेरो चाहिँ अलिकति समय कम भएको कारणले म एकैचोटि मैचाको पुरिमाको घरको हेरिदिउँछु ल पुरिमाको आइपुग्यौँ हाम्रो सुजनजी पनि आइपुग्यो नमस्कार यता हाम्रो क्रिस भाइ छ हाम्रो मेरो मेरो जात्राको भिडियोमा डान्सर एकदमै अनि 60 राष्ट्रिय बाल दिवसको बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी नारा सहित सम्पूर्ण बाल दिवसको हार्दिक मङ्गलमय मङ्गलमय शुभकामना ल साथीहरू है रेडी भन्दै अब यहाँहरू मैचा चाहिँ यहाँ चाहिँ है बच्चा आइसक्यो पूर्णिमा फाइनली म चाहिँ बिनोबिन पेटिभेलेस आइसकेँ यहाँबाट देखिने भ्यू यस्तो छ यता चाहिँ हामी ढलाइ पिपलर रोड पुग्छौँ भने यो चाहिँ हाम्रो बिन्दुवासिनी आजको हाम्रो कार्यक्रम हुने ठाउँ हो है अलिअलि सरहरू चाहिँ आइसक्यौँ बाहा सबैजना भित्र हुनुहुन्छ हजुरहरूलाई म एकैताली भित्र गरिदेखाउँछु है त सुजनजीले बेलुन बाँड्दै हुनुहुन्छ हाम्रो कार्यक्रमको ठाउँ चाहिँ यो हो है प्रोग्राम त्यहाँबाट सुरु हुँदैछ सबैजना आफ्ना तयारीमा हुनुहुन्छ यता हाम्रो पूर्णिमाहरू बिहान टाङ्दैछन् भने यता बाहिर हाम्रो सरहरू यहाँ बसेर वार्तालाप गरिरहनु भएको ल है त अब अरू पछि हजुरहरूलाई कार्यक्रम सुरु भइसकेपछि देखाउँछु है त म सबै हाम्रो सुविधा नगरपालिका व्यक्ति दसवटा वडा छ दसवटा वडा मध्ये चाहिँ सबै वडाहरूलाई चाहिँ चिठी गएको थियो कसैले चित्रकला गर्न सिकाउनु कसैले डान्स ड्रइङ डिफ्रेन्ट डिफ्रेन्ट कार्यक्रम गर्न सिकाउनु हो त्यो मध्ये हामी सुविधा एक होइन वडा नम्बर एक जहिले एकै हुनुपर्छ नम्बर वान हुनुपर्छ कि पर्दैन नगरपालिका वान नम्बर एक भएको हुनको लागि हामी सबै के हुनु पर्यो नम्बर वान हुनुपऱ्यो होइन सो त्यो कारणले गर्दाखेरि हामीले पनि डिफ्रेन्ट डिफ्रेन्ट आइडियाहरू पिच गर्दाखेरि चाहिँ आज चाहिँ प्यानल डिस्कसन भने हाम्रो लोकल भन्ने श्रेणी हाम्रो स्थानीय सरकारहरू जस्तै नगरपालिका वडा सङ्घले चाहिँ हामीहरू इन्टरेक्सन गर्छ है त्यही भएर हजुरहरूको केही प्रब्लमहरू छ भने चाहिँ कोही एकजना क्याप्टेन बनोस् एउटा एउटा रोगको उहाँहरूले चाहिँ टिपेर चाहिँ The question is, are you a child? Come here, Palmalika. Then who are you a child? Who are you a child? Yeah, I know. Come here, what do you want to do? Ki, Ami Palmalika. Come here, what do you want to do? Fix up. Ami Yaki Nasao, Kinaza, Ami Bang Vasko, Karikram Gurraya Kasao, Tu Bakhu Vata Ami Yaso. Then, नागरिकहरूको अब आफ्नो शारीरिक क्षमता कम हुन्छ कम कोभिडमा अनि बहुमुखी सीमाहरू पनि कम हुन्छ त्यही भएर शारीरिक रूपमा चाहिँ क्षमताहरू विकास भइसकेको हुँदैन अनि त्यसमा खालिङ्गा भइसकेको हुँदैन त्यो भन्ने हुन्छ फिक्सहरू त्यसमा म अलिकति एक्सेप्ट गर्दैछु शारीरिक तथा मानसिक है विरा है फिक्स सबैले सुन्नुभयो शारीरिक तथा मानसिक रूपमा विकास भइसकेको हुँदैन मच्योर भइसकेको हुँदैन व्यक्तित्व विकास भइसकेको हुँदैन त्यो हिसाबले चाहिँ नागरिकता सुरु गर्छ भनेर पाउनु पाइँदैन किशोरा अवस्थाको अन्त्य हुने बेला भएको भएकोबाट 18 वर्षभन्दा कम हुँदैन एरिकले है देन वान मोर क्वेसन फर यु
16 वर्षमा नागरिकता पाइन्छ पाइन्छ तर 16 वर्षमा भोट हाल्न पाइन्छ भोट हाल्नको लागि कति वर्ष हुनुपर्छ 18 वर्ष हुनुपर्छ यसै बिचमा सुनिबिराग नगरपालिका उपप्रमुख यस कार्यक्रमका प्रमुख अतिथि श्री विमला सरिता भट्टराई हुनुहुन्छ उहाँलाई आर्थिक कमजोरीमा चाहन्छु साथै यस वडाका वडा अध्यक्षज्यू श्री शाङ्काजी कार्यज्यू पनि आइसक्नु भएको छ उहाँलाई पनि यस कार्यक्रममा म औपचारिक हिसाबले स्वागत गर्न चाहन्छु हाम्रो औपचारिक कार्यक्रम अब छिटै नै हुने पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु कृपया यो दशौँलाई जोडेर म हार्दिक अनुरोध गर्दछु कि हल्ला छैन है फेरि 18 वर्ष नभइकन भुटान नपाइने रहेछ भुटान किन पाइँदैन 18 वर्ष नभइ 18 वर्ष नभई भुटान किन नपाउने 16 वर्षमा नागरिकता पाए पछाडि 18 वर्षसम्म किन गर्नु पर्ने 16 वर्षमा हाल्न नपाउने पाउनु पर्ने त खास के भइरहेको छ उहाँले भन्नुभयो कि को गलत छ अथवा को सही छ भनेर हामीले त्यो छुट्याउन सक्नेवाला भइसकेको हुँदैनौँ त्यो भएर 18 वर्षसम्म पाइँदैन ठिक छ यस थ्याङ्क यू त्यही हो खासमा 16 वर्षमा नागरिकता पाइन्छ तर 18 वर्षसम्म नभइकन चाहिँ भोट हाल्न पाइँदैन त्यो किन भनेको को सही हुनुहुन्छ को गलत हुनुहुन्छ राम्रो मान्छे को हुनुहुन्छ नराम्रो को हुनुहुन्छ कसको फिजिकली पर्सन को हुनुहुन्छ त्यो कुरा चाहिँ थाहा पाउनको लागि 16 वर्षमा चाहिँ अलिक गाह्रो हुँदो रहेछ त्यो हिसाबले नेपालमा 18 वर्ष नभइकन भोट हाल्न पाइँदैन शिक्षाको हक लिखित छैन र आज मिति 2081 साल भदौ 29 गते बाल बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी साथीहरू राष्ट्रिय दिवसको अवसरमा सरकारवालाहरूसँग बाल अधिकार र बाल मैत्री नगर विषयमा छलफल गरिरहेको छ र यस कार्यक्रममा उपस्थित हुनुभएको सबै महानुभावहरूमा म हिन्दु म्यानेजर पनि पमाडोल बागको अध्यक्ष र दरिकर जुनियर इन्ट्रेस्टको सहसचिवको तर्फबाट हार्दिक अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु यस महासम्मेलन कार्यक्रमलाई अगाडि बढाउन चाहे यस कार्यक्रमको सभापति श्री बाल अधिकार समितिको संयोजक श्री सुभाष नेपालीजीलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु साथै सुनिबिराई नगरपालिकाको उपप्रमुख श्री सरिता त्रिवञ्चनाजीलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध छ One, two, three.
Hello, sir. Welcome to my blog. Namaste. Is Aram? Bharalai. Vaishya, tabi late. Good night. La. Yes, sir. Yes, sir. Yes, sir. Yes, sir. Yes, Because of the country, the
सक्नुभयो पछि पटौल सक्नुभयो त्यही त्यो कुरालाई अहिले प्रश्न पालिदिनुहोस् समय समयमा महत्त्वपूर्ण सल्लाहहरू सुझाव लगभग यदि भन्यो भने 70 वटा बाल क्लब र बाल समूहको प्रतिनिधित्व गर्ने रहेछु हाम्रो प्रत्येक वडामा 6 वटा बाल समूहहरू छन् र प्रत्येक वडामा वडा सञ्चालन छ यसरी गर्दाखेरि 7 र 10 वटा बाल क्लबलाई जोड्दाखेरि 70 वटा बाल क्लब र विभिन्न विद्यालयमा हरेक भएको बाल कल्याण यसमा यसरी 70 वटा विभिन्न बालकको प्रतिनिधित्व गरिरहँदा र एकचोटि एक हिसाबले हेर्ने हो भने वडामा नगरपालिकामा रहेको सम्पूर्ण बालबालिकाको नेतृत्वको नेताको रूपमा काम गरिरहँदाखेरि हाम्रो नगरपालिकामा चाहिँ एउटा राम्रो अभ्यास के छ भने हाम्रो नगरस्तरीय बाल सञ्चालको अध्यक्ष चाहिँ स्थानीय बाल विकास समितिको प्रधान सदस्य हुनुहुन्छ यसले गर्दाखेरि नगरस्तरीय बाल सञ्चालबाट सुझाव आउँदाखेरि सिधा उपप्रमुखजी हाम्रो स्थानीय बाल विकास समितिको संयोजक हुनुहुन्छ र उहाँ नगरपालिकाको निम्ति योजना कार्यक्रमहरूको रचना गर्ने पदमा पनि हुनुहुन्छ उहाँलाई प्रत्यक्ष रूपमा भेटेर बालबालिकाको सरकार यो छ अबको कार्यक्रम यो हो समस्या यो यो छ भन्दाखेरि हामीलाई कुनै पनि माध्यमबाट जानु परेन प्रत्यक्ष रूपमा उहाँसँग भन्न पायौँ र त्यसलाई सभामै सम्बोधन गर्न सक्ने एउटा राम्रो अभ्यास हाम्रो नसकेको कारण हाम्रो नगरपालिकाको अहिलेसम्मको परिस्थितिमा हाम्रो अहिले तेस्रो कार्य समिति छ बाल नगरस्तरीय बाल सञ्जालको पहिलो कार्य समितिमा मेटका दिदीको अध्यक्षतामा कार्य समिति थियो भने दोस्रोमा म नगर सञ्जालको अध्यक्ष है अहिले अर्को हामीले गरेको एकदम राम्रो कार्यक्रम भनेको हाम्रो अघिल्लो कार्यकालमा 84 अघिल्लो कार्यकालमा 10 महिना मात्र भइसकेपछि हाम्रो मेयरसँग बालबालिका कार्यक्रम भएको थियो यसमा मेयरजीले दिनुभएको प्रतिबद्धताले हामीले अहिलेसम्म पनि त्यसैमा वर्कआउट गरिरहेको छौँ धेरै कुरा गरिसकेको छौँ र अब हुन आँटेको बालबालिकासँग जनप्रतिनिधि कार्यक्रमको 14 संस्करण अर्थात् 14 सेसनमा हामीले के कस्तो प्रतिबद्धताहरू चाहिँ पुरा गर्न सक्यौँ भन्ने किसिमको आउटपुट पनि हामी दिनेवाला छौँ त्यही गर्दाखेरि हाम्रो अहिले बालबालिकासँग जनप्रतिनिधिको सिकाइको ओसन भइरहेको छ त्यसै गरी अर्को भनेको हामीले सी फ्युचर आफ्टर एसी कतिपय यहाँ भएकोहरू पनि आबद्ध हुनुभएको छ नहुनु भएको एसीमा परिरहनु भएको छ फेरि एसएलसीलाई हामी पनि भनिरहेको हुन्छ जस्तै सी फ्युचर आफ्टर एसीवाला कार्यक्रम चाहिँ हामी आयोजना गरिरहेको छौँ र मेरो अनुभवको कुरा गर्दाखेरि चाहिँ स्थानीय बाल विकास समिति र नगरस्तरीय बाल सञ्चालको अध्यक्षको नाताले बालगृह इटा उद्योग र व्यवसायहरूको अनुगमन गर्दाखेरि अनुभव पनि राम्रो हुन्छ र बालबालिकाको आवाज भएर यस्तै किसिमको प्लेटफर्ममा चाहिँ बालबालिकाको कुरा राख्दाखेरि पनि त्यो अनुभव एकदमै राम्रो हुन्छ अब मैले भोग्नु परेको चुनौतीहरूको धेरै कुरा छ अब एउटा त पढाइसँग म्यानेज गर्दै लानुपर्छ त्यो कुरा मैले यहाँ भन्न चाहिँ किनभने सबैले यो कुरा त्यो कुरा सबैले बुझिराख्नु भएको छ मैले भोगेको मुख्य चुनौती हाम्रो नगरस्तरीय बाल सञ्चालले भोगेको मुख्य चुनौती र बालबालिकाको क्षेत्रमा काम गरिरहेकोले पनि भोगेको मुख्य चुनौती भनेको बालबालिकाको सहभागिता र यसमा पनि बालबालिकाको अर्थपूर्ण सहभागिता किनभने मैले मनाइरहँदाखेरि म पनि हामी तलपट्टि बसेर अतिथिहरूको कुरा सुन्थ्यौँ अतिथिहरूलाई क्वेसन गर्थ्यौँ त्यही सम्झना झलक्क आयो मलाई यत्रो वर्षमा म बालकमा रहँदाखेरिका कुराहरू मैले चाहिँ थोरै इतिहास चाहिँ पढाउन चाहे म चाहिँ विक्रम सम्बत 2072 चाहिँ अनन्त लिङ्गेश्वर नगरपालिका थियो त्यति बेला चाहिँ अनन्त लिङ्गेश्वर नगरपालिकाको उपसदस्यको रूपमा म चाहिँ बसेँ र त्यति बेला चाहिँ अग्रज हाम्रो दाई सुकृष्ण दाई हुनुहुन्थ्यो अनि दिपेश दाई हुनुहुन्थ्यो हामी चाहिँ अनन्त लिङ्गेश्वर नगरपालिकाबाट र सूर्यविनायक नगरपालिकामा आउँदै गर्दाखेरि चाहिँ हामीहरूले बालबालिकाको क्षेत्रमा काम गऱ्यौँ नेसनल प्लेटफर्म पायौँ विभिन्न आइएनजीहरूसँग चाहिँ कोर्डिनेसन गरेर बालबालिकाको इस्युहरू हामीले उठायौँ धन्यवाद सुजन भाइ म धोली खेल खुसी हुन्छ अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा आज यहाँ सहभागी हुन पाएका छौँ हामी वडाध्यक्ष लगाए बाल क्लब अझ भनौँ घरमा बसेका बालबालिकादेखि लिएर गठन भएको बाल क्लब यही बाल क्लबबाट ग्रेजुएट नगर बाल सञ्जाल अनि वडा अध्यक्षज्यूलाई वडा स्तरीय बाल अधिकार समितिको संयोजकको संयोजनमा आज यो टक्सो प्रोग्राम गर्नुभएको छ अत्यन्तै खुसी लागेको छ सम्पूर्ण प्यारा बालबालिका भाइ बहिनी
पालबालिका भाइ बहिनीहरूलाई मैले यता अलिकति ध्यान आकर्षण गराएँ. आज हामीले बाल दिवस मनाइरहेका छौँ. आजको नारा तपाईँहरूलाई थाहा छ, आजको नारा थाहा छ, बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी. हामी त्यो थालनी गर्दैछौँ. यति धेरै आउँछ कि बाल रूपमा बसिरहँदाखेरि बालबालिकालाई हामीले एज अ लिडर भएर चौपनको प्रतिनिधित्व गर्दै गर्दाखेरि अभिभावकबाट यति धेरै कुराहरू नराम्रो आलोचना आउँछ. कहिलेकाहीँ चाहिँ यति धेरै डिसएपोइन्ट हुन्छ, कहिले सबै चाहिँ छोडेर कतै गएर बस्छ जस्तो पनि मलाई चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्तो सम पनि भएको छ. अलि मिसयुज गर्यो भनेर हामीले चाहिँ आरोपप्रति आरोप पनि लगाएको हुन्छ र उहाँहरू बोल्दै गएको हुन्छ र म चाहिँ काम गर्दै देखाउँछु भनेर आज यहाँसम्म आइपुगेको छु. अहिले केही भनिनँ. अहिले चाहिँ राष्ट्रिय बाल अधिकार परिषदबाट पनि बाल अधिकार समूहको रूपमा चाहिँ आफ्नै नगरपालिकालाई प्रतिनिधित्व गरेर विभिन्न नगरपालिकामा जाने मौका पनि पाइरहेको छु. हाम्रा इतिहासहरू धेरै राम्रा छन्, हाम्रा पाइहरू हुन्छ, मैले बिर्सनै हुँदैन. जसले गर्दा चाहिँ म यहाँसम्म आएको छु. तपाईँहरूले चाहिँ बाल क्लबबाट के पाउँछ भनेर कहिले पनि अपेक्षा चाहिँ नगर्नुहोला. निश्चित बाल क्लब बाल क्लबमा बस्दा चाहिँ हामी निस्वार्थ भएर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ. हामीलाई धेरै आलोचना आउँछन्, धेरै पदहरू पाइँदैन होला. सबै पदमा बसेर काम गर्नुपर्छ पनि जरुरी ठान्दिनँ म. तपाईँहरू यदि राम्रोसँग काम गर्नुहुन्छ भने अवश्य त्यो कामको चाहिँ फल हामीले पाउँछौँ, होइन? त्यही भएर हामीले भन्दै गर्दा चाहिँ हामीले कुमारीले माटोको भाँडालाई जस्तो आकार दियो, हामी बालबालिकालाई नि हामीले जस्तो शिक्षा दीक्षा दिन्छौँ हाम्रा बालबालिका पनि त्यस्तै नै हुने हो, होइन? चुनौतीहरू धेरै हामीले सामना गऱ्यौँ. ताईहरू हुनुहुन्थ्यो, हामीले कतिका कुराहरूसँग हामी टेबल टक गरेर बालबालिकाको लागि बजेटहरू निकाल्छौँ. अहिले पनि आएर न बालबालिकाको लागि किन बजेट छैन त भने हामी क्वेसनाइज गरिरहन्छौँ, होइन? तपाईँहरूले चाहिँ बालक्लबले चाहिँ के दिन्छ भन्दा नि बालक्लबबाट चाहिँ अब चाहिँ हामी चाहिँ के पाउने भनेर चाहिँ सम्पूर्ण बालबालिकालाई मैले भन्न चाहेँ. किन भन्दा आज हामीलाई बाल मैत्रीको सरहरू छ आफ्नो राखेर आउनुभएको सुजन कोइरालाज्यू, आजका प्रमुख अतिथि लगायत सम्पूर्णलाई म श्री विनायक एम अरोराको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभ बिहानी नमस्कार भन्न चाहन्छु. भाइले एकदम राम्रो प्रेसन गर्नुभएको छ. यो श्रीमलाई एक नम्बर वडाले म 10 नम्बरको कुरा गर्दिनँ. आज हामी एक नम्बरको कुरा गर्दै गर्दाखेरि योभन्दा पहिला पनि यही वडाको वडा अझै भएको नाताले मैले धेरै कुराहरू भन्दिनँ, थोरै कुराहरू भन्न चाहन्छु. 8 वर्षको पिरियडमा हामीले सुरुमा बाल क्लब बाल सञ्चार बनाउँदै जाँदाखेरि हामीले धेरै कामहरू गरेको छौँ. त्यो सूचकमा हामीले चाहिँ डकुमेन्ट बनाउन सकेनौँ र त्यो डकुमेन्ट बनाएको भए अहिले चाहिँ अहिले हामीले चाहिँ बाल 83 सालमा अहिले हामीले घोषणा गरिसके पनि हुन्थ्यो र त्यो बाल क्लब सञ्चालन गर्दै गर्दाखेरि हामीले उत्पादन गरेको बहिनी भनेको यहाँ पूर्णिमा बहिनी छ. अहिले मैले चाहिँ हामीले चाहिँ उत्पादन गर्दै गयो त्यो यहाँ चाहिँ हामीले राख्न सकेन. जस्तो श्रीकृष्ण भाइ भन्यो यति ऊ देशभरि भिन्ने भाइ बनाइसकेको थियो, ऊ मात्र होइन काजलदेखि लिएर धेरै बहिनीहरूलाई उत्पादन गरिसकेको थियो. यो बाल मैत्री घोषणा गरेर बालबालिकाको लागि यो बालबालिकालाई बाहिर ल्याउनुको लागि योभन्दा 5 वर्ष अगाडि धेरै हामीले काम गरेको छौँ. त्यो मध्ये चाहिँ हामी हामी जोडा प्रतियोगिता, निबन्ध प्रतियोगिता, पुस्तक प्रतियोगिता, बाल शोषण रहित, बाल यो हिंसा रहित धेरैहरू काम हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि अघि भाइले भन्नुभयो मेरै कार्यकालमा चाहिँ यहाँ हरिष्ठ लाएर राख्ने काम पनि गरियो र बाल शोषण प्रसङ्ग काम गरेका भाइ बहिनीलाई पनि हामीले उद्धार गरेर लगेको छौँ. कतिपयलाई हिंसा बाल हिंसा भएर छ त्यसलाई पनि हामीले उद्धार गरेर गएको छौँ भने अब यो हामीले 83 साल बाल मैत्री घोषणा गर्नलाई 4 वटा लक्ष्य छ. एउटा चाहिँ बाध्य पाउने अधिकार, विकास र संरक्षण र अर्थपूर्ण, यो 5-4 वटा सूचक मध्ये त्यसको 51 वटा सूचक छ. त्यो 51 वटा सूचक मध्ये धेरै हामीले काम गरेको छौँ र अब यसलाई चाहिँ 83 सालमा श्रीविना 1 नम्बर वडाले 10 नम्बर वडामध्ये 1 नम्बर वडालाई अझ सशक्त रूपले अगाडि बाल मैत्री घोषणा गर्नको लागि भनेर हिजो अस्ति योभन्दा पहिला 4-5-6 वर्षसम्म हामीले थोरै 2-3 लाख मात्र बजेट राख्थ्यौँ भने यसपालि बाल मन्त्री घोषणा गर्नको लागि यो टिमलाई चाहिँ यो बाल सुभाषीको नेतृत्वमा यो टिम
टिम बनेको छ यो टिमले एक नम्बर वडालाई अगाडि बढाउनको लागि भनेर हामीले 6 लाख पैसा छुट्याएको छौँ यो 6 लाख पैसाबाट बाल मैत्री घोषणा गर्नको लागि कुन कुन बजेट कुन कुन शिष्टाचार तयार गरी बजेट विनियोजित गरेर हामीले अगाडि बढाउन सकिन्छ भन्ने कुरा गऱ्यौँ भने गरेका छौँ संविधानले बाल अधिकारका कुरा गरिसकेपछि हामी स्थानीय सरकारले स्थानीय बाल अधिकार समिति मार्फत यसको सञ्जाल वडा स्तरीय बाल अधिकार समिति बनायौँ नगर बाल सञ्जालहरू बनायौँ बाल क्लबहरू गठन गर्दै गएका छौँ त्यस पछाडि हामीले हाम्रो नीति तथा कार्यक्रममा बालबालिकालाई कसरी यसरी हाम्रो बालमैत्री नगर बनाउने भनेर हामीले नीति कार्यक्रम बनायौँ योजना बनायौँ र बजेट पनि छुट्यायौँ हाम्रो प्रोसेसको रूपमा र त्यस पछाडि हामीले बालबालिकाको कामका लागि बजेट छुट्याइसकेपछि प्रत्येक वडामा बाल क्लबहरू गठन गर्दै गयौँ बाल सञ्जाल नगर बाल सञ्जालले वडा स्तरीय बाल सञ्जालहरू गठन गर्दै गयौँ अहिले हामीले यही देखिरहेका छौँ र त्यो रूपले हामी काम गर्दै गइसकेपछि हामीले अब यो सिएफएलजीमा जानुपर्छ चाइल्डली लोकल गभर्मेन्ट भनेर सिएफएलजीको प्रोग्राममा हामी लाग्यौँ र हामीले बाल मैत्री नगर बनाउनुपर्छ भनेर 51 सूचकमा काम गर्नका लागि विभिन्न कार्यक्रमहरू गर्दै गयौँ जुन कार्यक्रमको मोडल एउटा यो पनि हो आज मेरो प्रश्न चाहिँ यो प्रश्नको कसले उत्तर दिए भन्ने सोच्नु उत्तर कसले दिने यहाँ सम्बन्धतिर सम्बन्ध छ कि जस्तै गत हामीले एउटा कार्यक्रम गरिरहँदाखेरि बालबालिकाले धेरै ठाउँमा मन्दिर बनाइन्छ बाटो बनाइन्छ अनि ज्येष्ठ नागरिकहरूको लागि भवन बनाइन्छ चौतारी बनाइन्छ तर हाम्रो बालबालिकाको लागि के बनाउनुहुन्छ त जनप्रतिनिधिज्यू भन्ने प्रश्नलाई यसपालिको नीति कार्यक्रमको बजेटमा प्रत्येक वडामा एक बाल उद्यान भनेर बालबालिकाले खेल्ने उद्यान भनेर हामीले बनाइसकेका छौँ उनीहरू बजेट छुट्याइसकेका छौँ अब प्रत्येक वडामा अब बाल क्लबले यहाँ बालबालिकाहरूले वडाध्यक्षज्यूलाई बाल उद्यान कहाँ बनाउने भनेर यहाँले बनाउन भन्न जानुभयो भने हामीले एउटा वडामा बाल उद्यान बनाउनलाई बजेट छुट्याइसकेका छौँ मेरो नाम चाहिँ स्कुलबाट मेरो प्रश्न राखेको छ हामी बालबालिकाहरूलाई प्रत्येक स्कुलहरूमा सिमूलक शिक्षाको लागि के पहल गर्नुभएको छ यो प्रश्न म उपव्यायलाई सोध्न चाहन्छु हामीले दुईवटा मोडलमा कार्यक्रम आयोजना गरेका थियौँ पहिला एउटा औपचारिक कार्यक्रम त्यसको अध्यक्षता वडा स्तरीय बाल अधिकार समितिका अध्यक्षले गर्नुभएको थियो अहिले हामी प्यानल डिस्कसनमा छौँ प्यानल डिस्कसनमा रहनुहुने यस वडाका आदरणीय वडा अध्यक्षज्यू स्थानीय बाल अधिकार समितिका सदस्य बाल क्लब ग्रेजुएट पूर्णिमा तथा परिस्थिति भाइ त्यसै गरी यसै वडाका बाल क्लबका अध्यक्ष मैले यहाँ देखिरहेको छु हाम्रो स्थानीय बाल अधिकार समितिका सदस्य सिन्हे त्यसै गरी हाम्रो महिला बालबालिका शाखाका शर्मिला म्याडम लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बाल क्लबका भाइ बहिनीहरू र विभिन्न स्कुलका विद्यालयका भाइ बहिनीहरू सबैभन्दा मेरो व्यक्तिगत तर्फबाट सूर्य विनायक नगरपालिकाको तर्फबाट अहिले व्यक्त गर्दछु स्वीकार
सर्वप्रथम म अघिल्लो पनि भनिरहेको शुभकामना दिए साथीहरू राष्ट्रिय बाल दिवसको यहाँलाई म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यहाँ धेरै लामो समयदेखि यहाँ बसिरहनु भएको छ, भोक पनि लागेको होला, अन्त खाजा खानु भएको छ। यहाँको दिवस आज हामीले उत्सव मनाइरहेका छौँ, हामी विभिन्न चाडपर्व मनाउँछौँ, दसैँ तिहार अथवा विभिन्न चाडपर्व जात जातिका अनुसारले हामी चाडपर्व मनाउँछौँ। हामी बालबालिकाको महान चाड यो आज बाल दिवस हो, यो चाडको म यहाँलाई मङ्गलमय शुभकामना दिन चाहन्छु। यो आज एक नम्बर वडाले यस्तो कार्यक्रम गर्यो, तपाईँहरूको चाड तपाईँहरूका प्रश्न हामीसँग उत्तर खोज्ने, तपाईँहरूका इच्छा तपाईँहरूका आवश्यकता हामीसँग माग्ने, हामीले तपाईँहरूलाई दिन प्रतिबद्धता गर्ने पर्वको रूपमा आज यहाँ मनाइरहनु भएको छ। यो आयोजनलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। प्रश्न देखेर म पनि अवाक भएँ। तपाईँहरूको सोच, तपाईँहरूको शैली, तपाईँहरूको अवधारणा, तपाईँहरूले सोचेका कुरा अलिक फरक छ। हामी अहिले एउटा एजमा गोल्डन एज पार गर्न लागि मैले त गोल्डन एज पार गरेर अनि अहिले मेन बेलामा आइरहेका बालबालिका भाइ बहिनीको मन खुस्न धेरै ज्ञात त होला, तर यसरी हामी सँगसँगै बस्छौँ भने तपाईँहरूले तपाईँहरूको उमेरमा भएका कुरा मलाई सिकाउनुहुन्छ अनि मैले गरेका कुराहरूलाई मैले फ्ल्यास ब्याक गरेर त्यो बेलामा कति कठिन थियो, अहिले कति सजिलो छ, अथवा अहिलेको अवस्थाको कति कठिन अवस्था छ भन्ने कुरालाई महसुस गरेर फ्युजन गरेर गोल्डन एज पुरा गरेका न्यू एरामा आएका जे जे बच्चाहरूसँग बसेर एउटा फ्युजन गरेर नयाँ कार्यक्रम बनाएर सुरु विनायक नगरपालिकालाई बालबालिका नगरपालिका त्यो पनि उल्लेखनीय उपलब्धिका साथ हामीले एउटा उदाहरणीय मनाउने गरी धेरै नगरपालिका हामी भिजिट गर्न जाँदैछौँ। पनौती पहिलो बाल चाहिँ हाम्रो बालबालिका नगरपालिका भएको पालिका हाम्रो सुन्न जस्ता नगरपालिकामा हामी भिजिट गर्दैछौँ। हामी तपाईँहरूकै अगुवाईमा तपाईँहरूकै वडामा विभिन्न नगरपालिकाहरूलाई यहाँ बोलाएर यो नगरपालिका बालमैत्री नगरपालिका भएको भनेर विशेष गराउने तयारीमा छौँ। त्यो तपाईँहरूको हातमा अब रोल आएको छ, रोल गर्ने जिम्मा तपाईँहरूको हो। अब तपाईँहरूले आफ्ना बालबालिकाहरूले आफ्नो अधिकार प्रयोग गरेर यो नगरपालिकालाई अथवा तपाईँहरू बसेको वडालाई कसरी बालमैत्री वडा बनाउने? अघि भाइ बहिनीहरूको प्रश्न थियो, अब बालमैत्री त भन्दै हुनुहुन्छ, बालमैत्री भनेर यसरी हामीले कार्यक्रम गर्दा मात्रै बालमैत्री हुन्छ र भन्नुभएको छ, पुस्तक निकाल्दै हुन्छ, त्यो पुस्तक बालबालिकाले पढ्नुहुन्छ र भन्ने प्रश्न गर्नुभएको थियो। यो प्रश्नले हामीलाई केही सिकाउँछ। हामीले बालमैत्री बनाउनलाई विभिन्न ठाउँमा अभिभावकलाई प्रशिक्षण गर्छौँ, तपाईँहरूको स्कुलमा पढाउने शिक्षकहरूलाई प्रशिक्षण गर्छौँ, सुरक्षाका साथीहरूलाई प्रशिक्षण गर्छौँ, हामी आफै प्रशिक्षित हुन्छौँ। पहिले त बालमैत्री बनाउनलाई नीति कसरी बनाउनुपर्छ, त्यसलाई कसरी ह्यान्डलिङ गर्नुपर्छ भनेर हामी पनि तालिम लिइरहेका छौँ। त्यसले गर्दा सबै तरिकाबाट मिलाएर लिएर गयौँ भने पक्कै पनि तपाईँहरूको एउटा सुनौलो भविष्य, बोकेको बालबालिका भविष्यको कर्णधार वर्तमानदेखि नै तयार भएर लाग्नुहुने बालबालिका तपाईँहरू सबैलाई म हार्दिक यो आजको 60 बाल दिवसको पनि म हार्दिक